गुड मर्निङ सबैजनालाई। आजको मर्निङ टाइममा मैले काठमाडौँको कीर्तिपुरबाट उत्तरतर्फ फर्कदा देखिने काठमाडौँको केही अंश मैले देखाउन गइरहेको छु। तपाईहरूलाई थाहा छ काठमाडौँबाट सबैभन्दा नजिक रहेको जुगल हिमाल, जुन चाहिँ पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण मानिन्छ। यो चाहिँ काठमाडौँ एकदमै ठुलो रहेको छ, तर हामीले कीर्तिपुरबाट उत्तरतर्फ फर्कदा देखिने केही अंश मात्र देखाउन गइरहेका छौँ, किनकि हामीले विशेष जोड जुगल हिमाललाई गर्न गइरहेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको नेपालको पर्यटन क्षेत्रलाई सबै सामु प्रदर्शन गरेर पर्यटकीय क्षेत्रमा केही सहयोग, केही टेवा पुगोस् भन्ने हो। त्यसैले हामीहरूले आज तपाईहरूलाई यो क्षेत्र देखाउन गइरहेका छौँ। यस्तै क्षेत्रहरू, यस्तै ठाउँहरू, प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँहरू हामीहरूले देखाउनेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि हामीहरूलाई यस्ता भिडियो बनाउन हौसला मिलोस्।